हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल। भिडियो नहालेको हामीले धेरै भएको छ है। अनि फेरि पनि आज तपाईँहरूको माझमा म क्यारेटको केकलाई बनाउन गइरहेको छु। मेरो फर्स्ट टाइम हो यो है, मैले कहिले पनि बनाएको छुइनँ। अनि त्यसको लागि हामीलाई चाहिन्छ 1 कप मैदा, अलिकति तेल, खाने तेल, अनि यो बटर, अमुल बटर, बेकिङ सोडा, अनि यहाँ भ्यानिला एसेन्स छ यो जो केकमा हाल्दाखेरि फ्रेग्रेन्स आउनुको लागि। अनि यहाँनिर छ दुध हाम्रो, यहाँनिर छ दही, अनि यहाँनिर छ चिनी। अनि अब यो मैदालाई चाहिँ म यहाँनिर यसरी बोलमा हाल्नेछु। मैदा हालेको बादमा त्यसको बादमा म यो दहीलाई फेरि पनि यसमा हाल्दैछु। चिनी तपाईहरुले कतिको गुलियो खानुहुन्छ त्यतिको नै है। कतिले गुलियो त्यति साह्रो गुलियो मन पराउँदैन है, कतिलाई चाहिँ धेरै गुलियो मन पर्छ। तेल, हालेर मजाले तपाईहरुले घोल्नुस्, मजाले मिक्स गर्नुस्। यसरी चिनी फिट्नु पर्छ हाम्रो है, मजाले तपाईहरुले मिक्स गर्न सक्नुहुन्छ। अनि दुध हाल्दै तपाईले चलाउनुस्, दुध हाल्दै मिक्स गर्नुस्। फेरि मैले यो क्यारेट चाहिँ अघि नै यो गरेर ग्रेट गरेर अलरेडी राखेको छु, भिडियोको टाइम चाहिँ सेभ गर्नको लागि है। भिडियो फेरि बेसी लामो लेन्थी हुन्छ भनेर चाहिँ अघि नै यसरी क्यारेटलाई हामीले ग्रेट गरेर यसरी यहाँ राखिसकेको छौँ। अनि क्यारेटको केकलाई अब हामी बनाउनु जान्दैछौँ है। अनि बेकिङ सोडा है, बेकिङ पाउडर अलिकति हाल्नुहोस्, मिक्स गर्नुहोस्। अनि बटर हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, तर मैले चाहिँ टेस्ट अझै मजाले आउनुको लागि अनि सफ्ट होस् भनेर चाहिँ है यो बटरलाई हाल्दैछु। देख्नुहुँदैछ यहाँनिर मैले कसरी मिक्स गर्दैछु है, तपाईहरुले यसरी गर्नुहोस्। तपाईहरुले पनि यो घरमा तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ, सजिलो छ है। मैले पनि कहिले बनाएको त छैन, तर पनि है मैले ट्राई गर्दैछु कस्तो हुन्छ हेरौँ लास्टमा है। डर्ने हो कि दामी हुने हो कि मिठो हुने हो कि। अनि यो चाहिँ विदाउट ओभनको केक हो है। हामीले यो चाहिँ कराईहरुमा घरमा तपाईहरुको के एभाइलेबल छ अहिले म तपाईहरुलाई देखाउँछु, त्यसको प्रोसेस पनि है तपाईहरुले त्यसमै गर्न सक्नुहुन्छ है। हामीलाई केक बनाउनुको लागि चाहिँ हामीलाई ओभन नै चाहिन्छ भन्ने पनि छैन, हामीले है धेरै अरू टेक्निकहरु लिएर पनि हामीले बनाउन सक्छ। र त्यही भएर चाहिँ आज चाहिँ यो चाहिँ ओभन विदाउट ओभनको केकलाई चाहिँ तपाईहरुको माझमा म बनाउन गइरहेको छु। मिक्स गर्नुहोस् है, किनभने यो मैले चिनी डल्लै हालेको कारणले गर्दाखेरि अलिकति डल्लै छ है। तपाईहरुले त्यसलाई अलिकति दुधमा फिटेर पनि हाल्न सक्नुहुन्छ, चिनीलाई दुध तताएर, तर मैले चाहिँ अहिले यसरी हालेको कारणले मिक्स मजाले गर्नुहोस्। यहाँनिर बटर अमुल बटरहरु हालेको थिएँ मैले, यहाँ अमुल बटरहरु मजाले मिक्स गर्नुहोस् फ्लेभरको लागि। अनि यहाँनिर यो छ एउटा भ्यानिला वाइट भनेर, तपाईहरुले जुन चाहिँ फ्लेभरमा हाल्नु सक्नुहुन्छ। यसलाई तपाईले एक बिर्कोमा तपाईले हाल्न सक्नुहुन्छ। मिक्स वेल अझै पनि। अब यो क्यारेटलाई फेरि पनि म यहाँनिर हालेर यसलाई पनि फेरि मिक्स गर्छु। मलाई कहिले पाक्छ र खाउँ भइसक्यो। लेट्स सी। मलाई चिन्नेहरूले कै परिरहेको होला नि, यसले त यस्तो गर्दैन थियो त, यसले त यस्तो पो गर्नु थालेछ त भनेर सोच्दै होला है। तर के गर्नु, अब लकडाउनले के गर्नु, बाहिर निस्किनु पनि अलिक रिस्की नै हुन्छ, पुलिसले कुर्छ कि भनेर है। ढाँड पुरा ढाँड चिलायो भने त जानु सक्छ बाहिर है। अनि अब त्यही भएर अब आफै बेसी घुमेर पनि हुँदैन, घरमा आमा आप्पाहरू हुनुहुन्छ होइन, उनीहरूको लागि पनि हामीले सोच्नु पर्यो। त्यही भएर चाहिँ अब घरभित्रै बसिरहँदा चाहिँ अब के गर्नु, फोन पनि कति हेर्नु। अनि त्यही भएर चाहिँ मैले यो त्यसै हेर्दै जाँदाखेरि चाहिँ यो क्यारेटको केक बनाएको रहेछ। अनि लेट्स गिभ अ ट्राई भनेर विदाउट ओभनमा कस्तो हुँदो रहेछ हेरौँ भनेर चाहिँ गरेको। यसको गन्ध एकदम मिठो आउँदैछ है।
खाने भयो आज चाहिँ। ए अनि अघि मैले यो अन्डालाई उयो गर्नु बिर्सेछ है, अन्डा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, तर म चाहिँ हाल्नु पऱ्यो भनेको यो। अनि अन्डाको चाहिँ यो सेतो पार्टलाई मात्रै हाल्छ है, त्यही भएर चाहिँ मैले सानो यहाँनिर देख्नुहुँदैछ तपाईँले दुलो बनाएर चाहिँ यसरी त्यसको यो सेतो पार्ट्सलाई मात्रै झराउने कोसिस गर्दैछु है। कतिले अन्डा हाल्दा पनि हुन्छ, कतिले अन्डा खाँदैन, अन्डा मन पराउँदैन, अन्डा नहाल्दा पनि हुन्छ है। त्यस्तो केक बनाउने म उयो त होइन, मैले कतिवटा प्रोसेसहरू रङ गर्थेँ होला, किनभने फर्स्टमा के गर्नुपर्ने, सेकेन्डमा के हाल्नुपर्ने, त्यस्तो एउटा केक बनाउनेहरूको एउटा उयो हुन्छ नि त है, उनीहरूको टक पहिला यो हाल्नुपर्छ त्यहाँदेखिको यो हाल्नुपर्छ भन्ने हुन्छ। तर म चाहिँ आज फर्स्ट टाइम है लाइफमा केक बनाएको। मेरो आज घरको कुकुरलाई चाहिँ मैले पुरा डिस्टर्ब गर्छ भनेर बाहिर निकालिदिएको थियो, अनि पुरा त्यो पनि एक्साइटेड भइरहेछ खानुको लागि होला, भुकेको छ है। अलिक त्यसको पनि ब्याकग्राउन्ड म्युजिक आउँदै होला, अलिक सुनिदिनुहोस् त्यसको पनि ब्याकग्राउन्ड म्युजिक। मिक्स गर्नुहोस् मजाले है, सबै कुरामा मैले अघि यहाँ देखाएको सबै कुरा हालिसकेको छु। खासमा यो केक फिट्ने एउटा उयो हुन्छ है, तर हाम्रोमा यो अहिले नभएको कारणले गर्दा फेरि हाम्रोमा अहिले लकडाउन छ है, जे घरमा हाम्रोमा जे एभाइलेबल छ त्यही कुराले चाहिँ हामीले गर्ने प्रयास गरिरहेको छु है। जे कुरा छ हाम्रोमा केकको यो सबै प्रोसेसहरू हुन्छ है, केक बनाउनेहरूकोमा त सबै हुन्छ, तर अब मैले अघि नै भने हामीले कहिले पनि केक बनाउँदैन। केकको ब्याटर चाहिँ हाम्रो रेडी भइसकेको छ है। अब चाहिँ म यसमा चाहिँ केक बनाउनेहरूलाई थाहा छ है, यसमा यो बटर पेपर लगाउँछ है, केक बनाउनेहरूलाई थाहा छ बटर पेपर लगाउँछ, तर हाम्रोमा बटर पेपर के पनि छैन। ओइल लगाउँदा पनि हुन्छ, ओइल लगाउँदा पनि हुन्छ, बटर लगाउँदा पनि हुन्छ, बटर लगाउँदा पनि हुन्छ, तर म चाहिँ बटर लगाउँदैछु। हामीले भिडियो बनाउँदा फेरि सायद सिरियस अनुहार हुन्छ होला नि हाम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ, सिरियस अनुहार, सिरियस त्यो फ्युनरलमा बसेको जस्तै अनुहार हुन्छ जस्तो लाग्छ। दाँत देखाउँदै हि गरेर भिडियो बनाउनु अहिलेसँग हामीलाई आएको छैन है, त्यसको पनि प्रोसेस सिक्नुपर्छ होला। अब ती हाँस्दै कसरी भिडियो बनाउनु पर्ने। ओके फाइनली मैले यहाँनिर बटर मुस्किलै लगाइसकेँ स्पुनले है। अब म यसलाई, यो मेरो रेडी भएको छ, यसलाई म यता हाल्नेछु। ओके अब यो भइसकेको छ। अब म यसलाई भित्र लगेर हाम्रो ओभन देखाउँछु, आउनुहोस् हेर्नुहोस्। यसलाई मैले बसालेको छु है प्यानलाई। अब यसलाई 5 मिनट जस्तो हिट हुनु दिनेछु। मैले जस्तो हेरेको थिएँ त्यस्तै म इन्स्ट्रक्सन त्यस्तै फलो गर्दैछु है। यसलाई 5 मिनट हिट हुनु दिएर चाहिँ त्यहाँदेखिको प्रोसेस स्टार्ट हुन्छ अर्को। छोपिदिउँ 5 मिनट जस्तो। टाइम अहिले भएको छ 8:27। लेट्स सी 5 मिनट जस्तो यसलाई हिट गरौँ। अनि सानो उइसमा ल तपाईँहरूले ग्यासमा बनाउनु हुँदा फेरि पनि जेमा बनाउँदा फेरि पनि सानो एकदम लो हिटमा गर्नुहोस् तपाईँहरूले, नत्र भने चाहिँ केक चाहिँ ब्ल्याक कलरको हुन्छ होला, मलाई थाहा छैन, किनभने मेरो त फर्स्ट टाइम केक बनाउनु गइरहेको छु जिन्दगीमा। जन्मेर यत्रो भयो, अरूले बनाएको केक मात्रै खाएको, आज आफ्नो मेहनतको केक खाँदैछु, आफ्नो मेहनतको केक। अलरेडी धुवा आउनु थाल्यो। त्यहाँदेखिको यो राखौँ है, यसको माथि चाहिँ अब यसलाई राखिदिउँ। अब हामी यसलाई छोप्नेछौँ अनि 30 मिनट जस्तो चाहिँ पर्खेर चाहिँ त्यहाँदेखिको यसलाई हामी हेर्नेछौँ। हेर्दै गरौँ बिचबिचमा है, कोही छिटो पाक्नु पनि सक्छ, ढिलो पाक्नु पनि सक्छ। यसलाई यो काँटाले घोस्दै हामी हेर्नेछौँ। अहिले यसलाई बन्द गरेको छौँ। लेट्स सी कस्तो भएछ। हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ। हाम्रो यो केक बनाएको आज, तर केक हो कि पेको, अघि आमाले भन्दै थियो केक हो कि पेको भयो। बटर बेसी भएको हो कि के हो, फेरि हामीले लास्टमा बटर हालेको थियो अलिक। पाक्नु त यो पाकेको छ है, फ्रेग्रेन्स पनि मजाको आइरहेछ, मिठो मकमक आइरहेछ, तर त्यस्तो त्यो कडा खालको त्यो जस्तो काट्दाखेरि चाहिँ त्यो उयो हुन्छ, त्यो चाहिँ भएको छैन है। तर पनि अब हामी यसलाई केक नसोचे पनि हल्लो सोचेर खानेछौँ, इन्जोय गर्नेछौँ। तर एकदमै गन्ध चाहिँ दामी छ, मिठो छ एकदम
बटरको एकदम उयो आइरहेछ, भ्यानिलाको पनि आइरहेको छ, एकदम मिठो छ। तर के भयो पाकेको छैन, पाकेको त पाकेकै हो यो कि, तर यो त्यो ठक्कै गर्दाखेरि गिलो गिलो भएको छ। केही न केही चाहिँ उयो भयो होला मेरो यसमा, फर्स्ट टाइम ट्राई गरेको हो तर पनि है यतिको त भएकै छ। ल आज हाम्रो केक चाहिँ हलुवा केक भएको छ, तर स्मेल चाहिँ दामी छ। जिग्ली केक भएको छ, यो चाहिँ जिग्ली केक भन्छ यसलाई। मैदा अलिक कम्ती भयो जस्तो छ, मैले मैदा अलिक बेसी हाल्नु पर्थ्यो रहेछ, अहिले साह्रै कम्ती नै हालेको थिएँ मैले मैदा। टेक्सचरहरू चाहिँ सबै आएको छ होइन, तर जिग्ली भएको छ। जिगल केक उयो भन्छ नि, के अरे जेली केक भन्छ नि, त्यस्तै टाइपको भएको छ। अलिक बटर पनि बेसी भयो जस्तो छ। वी आर कटिङ द केक। मेरो फर्स्ट प्रोसेस हो यो चाहिँ, केही छैन, फर्स्टमा अलिअलि गर्दै गर्दै नै सिकिन्छ। ट्राई एन्ड ट्राई अन्टिल यु गेट सक्सेस भनेको छ नि, त्यस्तै। म अब यसलाई फेरि प्रोसेस गर्नेछु। बटर बेसी भएछ, मैले जति फर्स्टमा हालेको थिएँ फेरि बादमा यहाँ हजुरले बटर थप्नु मिठो हुन्छ भनेर बटर थपेको थियो, बटर पनि बेसी भएछ। केक चाहिँ एउटा केक चाहिँ होइन तर एउटा हलुवा भएको छ, फ्रेग्रेन्स एकदमै दामी मिठो भएर चाहिँ अलिकति मैले मैदा बेसी हालेको भए चाहिँ दामी हुन्थ्यो रहेछ। ट्याम्पटै सान हुँदैछ, अब चाख्नु पऱ्यो नि बुढीले बनाएको। साथी भने मैले सर्काएको होइन, यस्तो मिठो टेस्ट भयो कि, लाइक एक प्रकारको माइल्ड टेस्ट छ यसमा, कडा पनि छैन एकदम लाइट पनि छैन, तर एक प्रकारको नेचुरल टेस्ट भएर आएको छ। सायद यो क्यारोटले गर्दाखेरि होला, गाजरले गर्दा होइन। टेस्ट चाहिँ मिठो भएको छ, जस्ट हेर्दाखेरि चाहिँ अब केक जस्तो देख्दैन है, तर खाँदाखेरि चाहिँ एकदमै दामी बेस्ट स्पोन्जी खालको त्यो हुन्छ नि, जेली केक भएको छ। जेली केक, जिग्ली केक, जिग्ली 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 नेचुरल फ्लेभर छ यसमा होइन। टेस्ट पनि एउटा नेचुरल छ, कुनै एडेड इन्ग्रिडियन्ट्सहरू छैन यसमा। मैले अब बुझेँ, अलिकति हामीले मैदा बेसी हाल्नुपर्ने रहेछ। मैले 1 कप मात्रै हालेँ, त्यो पनि सानो कपको अलिकति हालेको थिएँ मैले है, किनभने मलाई कहिले पनि बनाएको थिएन, थाहा थिएन। केही छैन होइन, ट्राई ट्राई अन्टिल यु सक्सिड भनेको एउटा प्रोभर्ब्स छ, अब त्यो कुरा पुरा हुन्छ। तर यस्तो भएर पनि विस्वाद चाहिँ केही छैन, केक यस्तो भए तापनि विस्वाद केही छैन होइन, किनभने केक एकदमै स्विट नाइस, फ्रेग्रेन्स पनि दामी छ, यसको टेस्ट पनि दामी छ। जस्ट हेर्दा लुक्स मात्रै यस्तो छ नराम्रो होइन, तर एकदमै टेस्टी छ केक चाहिँ दामी। हामीले आधी घन्टाभन्दा अलिक बेसी पकायो, किनभने पाकेको जस्तो लागेन मलाई, तर यो चाहिँ अघि नै पाकिसकेको थियो रहेछ। माथि अलिकति त्यो गिले गिले त्यो जेली टाइपको हुन्छ नि, त्यस्तो भएको थियो रहेछ। पाक्नु चाहिँ अघि नै पाकिसकेको थियो रहेछ, तर यति दामी भएको छ कि टेस्ट। मैले साँच्चै भनेको यस्तो केक अब हामीले यो बेकरीहरूतिर केकहरू किनेर खान्छ नि, बेसी क्रिमी हुन्छ, आफूले भनेको जस्तै हुँदैन नि, मिठो हुँदैन। तर यो चाहिँ मलाई दामी लाग्यो, यसको टेस्ट चाहिँ त्यति हो। डिसएडभान्टेज चाहिँ अलिकति गिलो गिलो भएको छ। एउटा युट्युबरले बनाएको रहेछ, अनि मैले उसकोबाट हेरेर गरेको थिएँ। उसले चाहिँ 1.5 कप हालेको थियो मैदा, तर मैले चाहिँ मिस्टेक गरेछु, 1 कप मात्रै हालेको चाहिँ सायद त्यो यस्तो बस्दाखेरि पनि त्यो उयो नभएको तपाईँहरूले मासुमा छाला खानुहुन्छ होइन, हामी केकको छाला खान्छ कि। तर गाजरको हलुवा जस्तै भएछ, गाजरको हलुवा भन्नु पर्यो। गाजरको हलुवा मैले केक बनाउनु यो गाजरको के अरे केक बनाउनु खोजेको आपाले गाजरको हलुवा भएछ के नभने खायो भक्कु हो, खाइसक्नु आँट्यो, अब छेरा होला जस्तो भयो, डाइरिया होला जस्तो भयो मलाई त। ए होस्, केक चाहिँ सेप न देप भए पनि मिठो चाहिँ मिठो भयो होइन, सक्यो पनि यस्तै भयो पनि, यस्तोले पनि पुगेन हो। एनिवेज र के भन्छौ कि? त्यही भन्छु, अघि मैले देखाएको इन्स्ट्रक्सनहरू अलिअलि तपाईँहरूले कम्ती गर्नुहोस्। जस्तो मैले तेल अलिक बेसी हालेछु, तेल नै यहाँनिर ओइली भइरहेछ है,
तेल कम्ती गर्नुहोस् अलिकति, अनि मैदा कम्ती हालेको थिएँ मैले, मैदा अलिक बेसी गर्नुहोस्, अनि बेकिङ पाउडरलाई पनि अलिकति बेसी गर्दाखेरि चाहिँ ठिकै हुने रहेछ। अब चाहिँ मैले बुझेँ, फेरि सेकेन्ड टाइम म ट्राई गर्छु। हाम्रो बाहिर मोली भुक्दैछ, अब यो चाहिँ यति लेफ्ट ओभर चाहिँ मोलीले खान्छ सानो, हामीले चाहिँ खाइसक्यो यत्रो थियो। यहाँ न ऊ राल चुहाउँदैछ, राल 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 देख्नुभयो, राल राल राल। यहाँ त के हो यता हेर्न के भयो, खानु मन पऱ्यो हँ माग दिनुहोस् भन्न। मैले दिनु यहाँ छ त होला त ऊ यहाँ अघिको डल्ला चाहिँ कप्लाको कुप्लु खाइहाल्यो। स्पिड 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 हेर आमा स्पिड। हिजोको कन्टिन्यू हो, हिजो मेरो बिग्रेको थियो है केक, बिग्रेको माने लाइक राम्रो टेस्टी भएको थियो, तर के कस्तो गिल्लो गिल्लो टाइपको भएको थियो। अनि आज फेरि मैले ट्राई गरेको थिएँ, आज चाहिँ राम्रै भएको छ, मजाको सफ्ट खालको भएको छ है, सफ्ट भएको छ। बेसी तेल हालेछ हिजो, अन्त मैले बेसी घिउ पनि अलिक बेसी भएको थियो, अनि मैदा कम्ती भएको थियो। हिजो चाहिँ सामान बेसी भएको थियो, मैदा कम्ती भएको थियो। आज चाहिँ मैले एकदम सबै कुरा ठिकै हालेको छु। अब म यसलाई टेस्ट गर्न गइरहेको छु। दामी सफ्ट भएछ, हेर्नु सक्नुहुन्छ है, सफ्ट भएको छ, आज चाहिँ दामी भएको छ। थ्याङ्क यू फर वाचिङ अवर भिडियो है। अनि अर्को भिडियोमा तपाईँहरूलाई भेट्छौँ। फेरि पनि हामी के गर्नुपर्ने भने हामी त्यो सोच्दैछौँ। तपाईँहरूलाई पनि यदि केही छ भने हामीबाट केही हेर्नु चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हुन्छ, बाई, टिल देन टेक केयर, स्टे सेफ, सबैजना घरभित्र बसिदिनुहोस्, बाई।